नमस्ते, मेरा नाम आरमती भाई हो। आज विश्व वातावरण दिवस हो। आज चाहिँ म विद्यालय जाने क्रममा चाहिँ यो बाटोबाट आउँदाखेरि चाहिँ पुरै हिलो रहेछ अनि मजा आइरहेछ। आउनुहोस् एकदमै राम्रो फुल देखिएछ। म क्यामेरा युज गर्न चाहन्छु। आज लामो समयपछि डेयर आरम्भसँग म स्कुल को यात्रामा छु। अघि नै आरम्भले भनिसकेको छ आज विश्व वातावरण दिवस। यो चाहिँ गाडी चढ्नु अगाडि यही बाटोमा हिँडेर स्कुल आउने जाने गर्थ्यो। यो बाटो यही बाटो हो। अहिले यहाँ गाडी हिँड्ने जस्तो पनि बनाएको छ। यद्यपि हिलो छ तर यहाँको जुन फुल छ नि, फुल देखेर केटो एकदमै दङ्ग परेको छ। कहिलेकाहीँ मात्र यस्तो बिरलै घटना घट्छ। कक्षा छमा पढ्छ, डिएर आरम्भ, बिहानमा जान मानेन, होमवर्क नगरे हुनाले उसलाई अप्ठ्यारो पनि लाग्यो अरे। केही समय स्कुल जान्न भन्ने उसको जिद्दी, त्यसको अगाडि आमाको हटले काम गरेन। त्यसपछि अनि मैले फकाएर उसको झोला मैले बोकेको छु, यसरी ल्याएको छु। हाम्रो पनि बच्चामा स्कुल सधैँभरि जान अप्ठ्यारो लाग्थ्यो अनि आज चाहिँ बिरामी हुन पाए हुन्थ्यो भन्थे। मेरो छोरोले पनि आज त्यही भने म बिरामी हुन्छु, दिउँसै मलाई लिन आउनु है भनेको छ। स्कुलमा गएर पनि म बिरामी हुन्छु, बिहान बोलाउँछु भनेको छ। सम्भव त्यस्तो गर्नु नपरोस् मेरो छोरालाई। तिमीलाई पढ्नै मन लागेको छ किन कान्छ? आज आमा आउनुभएको छ, आमासँग मन भयो। हजुरलाई पढ्न चाहिँ पहिलो कुरो त पढ्नै एकदम गाह्रो लाग्छ होइन? अब यो चाहिँ कम्तीमा यसरी पास गरौँ जेल अगाडि तिम्रो इच्छाले मात्र नचल्ने भयो। हामी चाहिँ यस्तो व्यवस्थामा छौँ, यस्तो विद्यालयको प्रशासनमा छौँ कि तिमी दिनौ उपस्थित भइ नै रहनुपर्छ। तिमीप्रति मेरो उच्च सहानुभूति छ। कहिलेकाहीँ स्कुल जान नपर्दै पनि हुन्थ्यो भने जस्तो मलाई पनि लाग्छ। तिम्रो आज मनले स्कुल जान माने छैन, यद्यपि अब मम्मीले अराएको काम मैले गर्नै पर्छ। हामी एउटा जोखिमयुक्त बाटो भन्नुपर्छ, यस्तो हिलोवाला बाटोमा छौँ। छोरो यो बाटोमा तर्दैछ है। भाइ चाहिँ अघि नै स्कुल गइसकेछ। कति पिरियड हुन्छ आज भोलि पढ्दाखेरि? हजुर, 7 पिरियड छ। अनि किताबको लोड छ, पढाइको लोड छ, खेल्ने वातावरण त्यति राम्रो छैन, हिँड्ने वातावरण यस्तो छ। वास्तवमा यी बच्चाहरूले आफूलाई त्यति सहज महसुस नगरेर मलाई पनि लाग्छ। अब यद्यपि पैसा तिर्या स्कुल हो भनेर गौरले अघि नै गाली गरिसकेको छ। तिमीले ऊ गए पनि नगर्ने, उसलाई पैसा तिर्नै पर्छ। यहाँ कोही एकपल्ट तिमीले चलाउँदै थियो, तिमीले त्यो निकाल्न सक्नुहुन्छ त बाँस कम्प्या। स्कुल चाहिँ हिँडेर जाने वातावरण असाध्यै राम्रो हुन्थ्यो। बच्चाहरू धेरै खेल्थे, धेरै कुरा बुझ्थे। यो अवसर पनि नपाउने भयो। यति मात्र गर्दा कति फ्रेस हुन्थे। पढ्नु एउटा कुरा हुन्छ, जिन्दगीको अनुभव अलिक फरक कुरा हो। अब आरम्भ ठुलो भइसकेको छ। हेर्नुहोस् कति फिटको भयो तिमी? चार हात, चार फिट, छ कि सात इन्च भन्छ। लगभग अब 5 फिट नै पुग्नु लागिसकेको छ। केटो केटो सानो छैन, एकदमै निन्द्रा धेरै लाग्नु भएको छ आज भोलि है। अघि शीतल जस्तै, अहिले चाहिँ घाम लागेर एकदमै टन्टलापुर भएको छ। बाटो चाहिँ यो एरियाको यस्तो छ, सम्भव त केही वर्षपछि यहाँ पिच हुनसक्छ। जुन खाली जमिन छ यहाँ घर बन्नसक्छ। हेर्नुहोस् अहिले यस्तो छ, पहिला यस्तो पनि थिएन। ल अब हामी गेटी थियो, अब त खुसी भयो नि दाजु। यो भिडियो चाहिँ किन बनायो भन्दा, जब तिमीले 3-4 वर्षपछि हेर्छौ नि, आजको दिन म स्कुल जान मानेर रहन्छ, बाबाले फकाउँदै स्कुलसम्म लिएर आउनुभयो भन्ने एउटा प्रमाण पनि होस् भनेर। अनि मेरो छोरोलाई चित्त चाहिँ नदुख, चित्त दुख्छ। आमा हजुर हाम्रो घर आउनुहुन्छ, आज पहिलोचोटि आमा हाम्रो घर आउनु भएको छ। ल ठिक छ, अब भोलि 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 पनि बस्नुहुन्छ। आमा गाउँबाट आउनु भएको छ, अब आमाको चिन्ता नगर। ल बाई गर है, ल तिमी आफैले भिडियो मार। ल बाई बाई।